हामी धर्मचर्चा गर्दैछौँ एक समयमा भगवान बुद्ध राजगृहमा बस्नु भए एकजना कुम्भभूषण नामको व्यक्तिको प्रसङ्गमा लिएर एउटा प्रसङ्ग एउटा गाथा उहाँले भन्नुभएको छ भगवान बुद्ध त्यो समयमा बेलुवन बिहारमा विराजमान हुनुहुन्थ्यो उहाँले कुम्भभूषण भन्ने व्यक्तिको प्रसङ्गमा लिएर एउटा गाथा भन्नुभएको छ गाथा यस प्रकार छ नलाग्दाखेरि चाहिँ छोरालाई ल अब यहाँ नगर नबसौँ
वाले जो रोग लाई सही तुमने जो रोग लाने की नहीं हमारे जाओ मरेगा ना करो मरते भाई पढ़े क्यों पढ़े भाई तुम तो सही सही इसलिए करे हो लाने में नहीं ना कोरोना लाई सही कुछ थोड़ा चल जाएगा तो आम वाले कौन तो आइसोलेशन में है यहाँ ना बसा और टिक हम जाओ जिसने किसी ने आओ कि ना समुदाय में फैले तो सकते हो रोग समुदाय में रोग फैले जाने का बार बार आओ रुपये इनको सके वर्ष पुलिस के जलाई पड़े क्या बसे और समुदाय के लिए सुनता ये तो डायबिटीज जैसे हाइपरटेंशन जस्तो उच्च रक्तचाप जस्तो बीमारी है ना एकजना उसे एक जना भयो कन्टेजियस संक्रमण हुने एक जना पढ्नु भने सर्ने रोग भयो भइसकेपछि अब पक्कै यहाँ बस्यो भने छोरालाई पनि सुन्छ आजलाई पनि सुने भयो भयो अहिलेसम्म भए चाहिँ छोरा तिमीलाई जाऊ यो नगर छोडेर यो नगर छोडेर जङ्गलमा जाऊ भनेर पठाइदिएछ अनि 5 वर्षसम्म जङ्गलमा आफ्नो नगरभन्दा बाहिर बसेर 12 वर्षपछि त्यो रोगको सक्यो सङ्क्रमण हुने समय सकेछ त्यसपछि फेरि फर्केर त्यो नगरमा आउनु रहेछ अहिले पनि कोरोनाको लगभग पहिलाभन्दा त अलिक सिभिरिटी कम छ तर पनि भन्न सकेन अहिले तेस्रो वेब चौथो वेब भन्ने आइ नै रहेछ जहाँमा त लाखौँ मान्छेहरूले अहिले त इन्फेक्सन भइरहेको छ भन्ने कुरा सुनिन्छ अब नेपालमा पनि 4-5 सय फेरि होइन दिनको 4-5 सय हुन थालेछ जुन 10-12 जनामा पुगिसकेको अब 4-5 सय पुग्नु भनेको त 50 कुरा भइसक्यो नि त त्यसो त्यो अझ पनि फैलिरहेछ तर पनि पहिला जस्तो एकदम मान्छे नै मर्ने किसिमको सिभिरिटी त कम हो कि भन्ने जस्तो देखिन्छ कम भएर जाओस् तर यो ओमिक्रोनको अझ चाहिँ नयाँ प्रजाति आएको छ भनेर भन्ने भनिहाल्छ त्यस्तै गरेर अब यहाँ चाहिँ 12 वर्षपछि फर्केर आएछ आफ्नो नगरमा अनि आफ्नो आमाबुवा पनि मरिसकेछ होइन तर त्यहाँ के गरेको रहेछ भनेदेखि आमाबुवाले चाहिँ भएको सम्पत्ति सबै एक ठाउँमा खाल्लो खनेर पुरेर राखे त्यो सम्पत्तिलाई खाल्लो खनेर पुरेर राखे कसैले त्यो चाहिँ आँखा नबाडोस् होइन अरू कसैले लिन नपाओस् आफ्नो छोराको लागि होस् भनेर खाल्लो खोलेर पुरेर त्यो राखेको रहेछ तर 12 वर्षपछि त्यहाँबाट फर्केर आउँदाखेरि त त्यहाँ नगरको मान्छेहरू कसैले चिनेन यो साउ महाजनको यो छोरा हो भनेर कसैले चिनेन अनि त्यो छोरा चाहिँ कुम्भ घोषकले के सोच्नुभयो भन्दाखेरि अब मैले यो खनेर यदि सम्पत्ति निकालेँ भने यो सम्पत्ति मैले निकालेँ भने एकैचोटि धेरै पैसा आयो भने त राज्यले त सञ्चार गर्छ काम र पैसा आयो अहिले पनि सञ्चार त गर्नुपर्छ नि अहिले पनि त हामी हेर्छौँ नि कोही कोही मान्छे तुरुन्तै 1-2 वर्षमा 3-4 वटा घर भइसक्यो उनीहरूको जग्गा जात जग्गा भइसक्यो मेहनत गरेर कमाएको भए त त्यति हुँदैन थियो अहिले त कानुन चाहिँ कमजोर भएर हो कानुन कमजोर भएको हुनाले झन् मान्छेहरू चाहिँ यो मातिएर झन् झन् मान्छेहरू बिग्रिन थालेको हो क्या देशमा नेपालीहरू पनि मेहनत गरेर कमाएको उसले साँच्चैकै ल मैले कमाएको भनेर देखाउन सक्ने गरी कानुन त छ बनाउनु बनाएको छ कति पैसा कमाएछ त्यसको इन्कम ट्याक्स तिर्नुपर्छ हामीले कमाएको मात्रै घरको पनि ट्याक्स तिर्नुपर्छ हामीले रोडको पनि ट्याक्स तिर्नुपर्छ हामीले गाडीको पनि ट्याक्स तिर्नुपर्छ ट्याक्सै ट्याक्स तिरिरहेको हामीले तर सबैले सिन्सियरली काम गरेको पैसाको ट्याक्स तिर्ने हो जसले चाहिँ अब खराब खराब नमाएको नभएको काम गरेर कमाएको पैसा चाहिँ कमाएको भन्न पनि मिलेन त्यसको ट्याक्स आउने पनि भएन अनि त्यो न गलत गलत काम गरेको मान्छेहरू चाहिँ कमाएर एकैचोटि सम्पत्ति चाहिँ जोडेको त्यो देख्न साथ राज्यले के गर्नु पर्ने कसरी कमायो तिमीहरूले देखाउ भन्नुपर्ने क्या खास कसरी कमायो भने तिमीले के गरेर एकैचोटि तिम्रो चाहिँ 1 लाख भएको मान्छेको 10 अरब भयो भने हाउ हाउ इट इज पोसिबल कसरी यो सम्भव भयो तिमीसँग 1 लाख भएको मान्छे एकचोटि 10 अरब यो सत्य तिमीले काम गरेर मेहनत गरेर कमाइ गरेर देखाउ होइन तिमीले चाहिँ गलत गरेर काम गरेको भए तिमीलाई दण्ड सजाय हुन्छ भनेर राज्यले भन्न सक्नु पर्थ्यो तर राज्यले त्यस्तो भन्न सकेको छैन हाम्रो राज्यले त्यस्तो भन्न साथ त यहाँ त 60-70% मान्छे नै जेल पर्ला जस्तो छ भइसक्यो बाहिर बस्ने मान्छेहरू त 20-30% मात्र होला जस्तो छ यस्तो केहीले नराम्रो चाहिँ आचरण कुप्रवृत्तिसँग चाहिँ देश अगाडि बढिरहेको छ अब हेर्नुहोस् यहाँ बुद्धको समयमा अब यहाँ चाहिँ सिन्सियरली कमाएको पैसा पनि देखाउन चाहिँ कुम्भ घोषकलाई गाह्रो भइरहेको छ भने मतलब पैतृक सम्पत्ति हो त्यो पनि भन्नु पाएँ कसैको चाहिँ पैतृक सम्पत्ति हुन्छ होइन अरबौँ अरब खरबौँ खरब पनि सम्पत्ति हुन्छ किन हुँदैन हुन्छ नि आफ्नो बाजे बराजुले कमाएको
त्यो चाहिँ हामी वैदिक सम्पत्ति जुन पुस्ता पुस्तामा जाने अहिलेसम्म राजनीति छ भने आफ्नो बुवामा धेरै धनी छ भने त छोराछोरी धनी हुन सक्छ त्यो त कुम्भ घोषकले त आफ्नो बाउ आमाले राखेर गएको पैसा हो नि त आफ्नो लाग्थ्यो त्यसमा तर पनि मान्छेहरू चाहिँ आँखा लाउन सक्छ तर पनि राज्यले पनि समात्न सक्छ भनेर त्यो पैसा तुरन्तै निकाल्न गएन अनि कुम्भ घोषले के गर्नुभयो भन्दाखेरि काम गर्न थाल्नुभयो मेहनत गरेर काम गर्न थाल्नुभयो बिस्तारै अलिअलि कमाउनु थाल्यो कमाइसकेपछि काम गर्ने मान्छे एकजना राख्यो बिस्तारै बिस्तारै दुईजना राख्यो त्यसरी चाहिँ बिस्तारै बिस्तारै आफ्नो कारोबार बढाउँदै लगेछ अब त्यसपछि के भयो भन्दाखेरि त्यहाँको राजा बिम्बिसार राजाको ठाउँ रहेछ बिम्बिसार राजाले अब यो कुम्भ घोषकसँग चाहिँ लुगा लगाएको पुरानो लुगा चाहिँ देखिएछ त्यसपछि यो मान्छे कहाँबाट आयो कसरी आयो भनेर पत्ता लगाउनु पऱ्यो भनेर राज्यले चाहिँ अब सिआइडीहरू छोडेछ यो मान्छे कहाँबाट आयो 12 वर्षपछि आएको छ यो कहाँबाट आयो धेरै ढङ्ग पनि देखाएको छैन तर पक्कै पनि यो कहाँबाट आयो केही न केही हुनुपर्छ भनेर मान्छेले छोडेर अनि लगाउँदाखेरि अब केही त्यस्तो नराम्रो काम गरेको होइन तर कुम्भ घोषकलाई चाहिँ सजाए र तिमीले चाहिँ यति पैसा चाहिँ तिर्नुपर्छ भन्ने एउटा सजाय चाहिँ दिइदिएछ जुन पैसा उसले कमाएकोबाट तिर्न नसके भन्ने आफूले मेहनत गरेर कमाएकोबाट तिर्न नसक्ने अब राज्यले चाहिँ तिर्नुपर्छ भनेपछि तिर्नै पऱ्यो कारण अनि के गर्ने भने अनि गएर चाहिँ त्यो जुन बुवामाले छोपेर जानुभएको लुकाएर जानुभएको त्यहाँबाट चाहिँ एउटा दुईवटा पैन निकालेर ल्याएर चाहिँ राजाले तिर्नु भएछ अब राजाले देखेपछि थाहा पाएर यो पैसा त 12 वर्ष अगाडिको उसले कमाएको होइन भनेपछि अनि उसलाई फेरि जनसमाजसम्मतिर ल्याएछ यो पैसा कहाँबाट ल्यायो भनेर अब हेर्नुहोस् राज्य बोल्यो भने त सबै एउटा मान्छेले ठिक पार्न सक्छ क्या राज्यको कानुन बोल्यो भने एकदमै हरेक मान्छेलाई कुशल पार्नमा लगाउने दुईवटा उपाय हुन्छ मैले देखेको एउटा चाहिँ एउटा राजनीति यस्तो स्ट्रङ हुनु पऱ्यो नियम सबै लागु राष्ट्रपतिदेखि होइन माघी हिँड्ने मान्छेलाई सबै पनि त्यो लाग्नुपर्छ नियम हिजो चाहिँ एउटा चाइनाको न्युज पढिरहेको थिएँ सुनिरहेको थिएँ मलाई अचम्म लाग्यो चाइनामा चाहिँ अहिले गरिब भन्ने मान्छे नै छैन भने उन्मूलन गरिब उन्मूलन भइसक्यो मागेर खाने मान्छेले पनि के गर्छ भन्दाखेरि त्यो मोबाइलमा आफूले जे खान मन लाग्छ त्यो कार्ड खिचेपछि त्यो त्यो भिखारीलाई पनि जे पाऱ्यो त्यही उसमा आइपुग्ने त्यस्तो एप डेभलप गरेछ भनेर लागिरहेको थिएँ तपाईँ हामी के खानु मन लाग्यो कुन रेस्टुरेन्टबाट खाने के खाने भनेर त्यहाँको चिन्ह लगाएर मगाए जस्तो भिखारी पनि त्यसरी मन पाल्नु पाऊ उसलाई खुवाउनको लागि फेरि तयार भएको मान्छेहरू कतिसँग गर्छन् क्या भनेपछि गरिब निवारण गर्ने त्यस्तो प्रोसेसमा चाहिने भएको रहेछ हिजो सुन्दाखेरि मलाई अचम्म लाग्यो त्यस्तो ठुलै कुरा हो त्यहाँ खान नपर्ने भन्ने कोही पनि छैन अब खान नपर्ने मान्छे जोसँग पैसा छैन उसले चाहिँ त्यो आफू म साँच्चै केही पैसा नभएको मान्छे हो मैले खानु पाएको छैन भन्यो भने उसलाई त्यस्तो फ्री अफ कस्ट उसलाई दान दिएको थियो दान दिने नै कसरी भन्दाखेरि पात्रमा पैसा खाएर दान दिने होइन दान दिने उसलाई खाना खाना नै दान दिए जे खानु मलाई छिचेपछि उसलाई ट्याक्टर आइपुग्ने उसले भनेको चाहिँ उसले लिएर पाउने त्यस्तो व्यवस्था चाहिँ त्यहाँ भएको छैन राज्य भोल्यो भने त्यहाँको जनताहरू पनि राम्रो हुँदै आउँछ एउटा त्यो अर्को पनि हामी जनता राम्रो भयो भने राज्य त्यसै पनि भोल्यो हुन्छ कि अहिले दुई दिनको कमजोरी खोज्नु पऱ्यो अहिले दुई दिनको कमजोरी अहिले चाहिँ देश व्यवस्थामा छ सबै मिलेर वास्तवमा चाहिँ देशलाई ठिक ठाउँमा पुर्याउनुको लागि मेहनत चाहिँ गर्नै पर्छ नभए केही वर्षमा हाम्रो देशको अवस्था अझ चाहिँ झन्झन नाजुक लाग्छ किन तल तल जाँदा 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 हामीलाई के थाहा छ तल तल जाँदा जाँदा नर्कोसम्म पुग्छ माथि माथि गएर गेम्लोसम्म पुग्छ माथि माथि गएर अरहन बोधिसन्त हुँदै सम्यक सम्पूर्णसम्म पुग्छ माथिको बाटो भनेको सम्यक सम्पूर्णसम्म पुग्ने बाटो हो तलको बाटो भनेको नर्कोसम्म पुग्ने बाटो हो बाटो दुईकै बाटो छ या ऊर्ध्वगामी या अधोगामी या अधोगति या ऊर्ध्वगति यहाँ माथि जाने हो या तल जाने हो अहिले त हामी के गरिरहेछौँ तल जाने काम गरिरहेछौँ समग्र रूपमा राष्ट्र नै तल जाने काम गरिरहेछ झन्झन खालको
समरमा छ यहाँ आउनु छ भनेर मात्र हिम्मत गरेर हुन्छ हामी त झन्झन खाल्नु खाल्नु गइरहेछ किनभने हामी उत्सृङ्खल हामी चाहिँ गलत कार्य नेपालीहरूको त्यो सोचमा गइरहेछ त्यसले आजको धर्म यसमा बडो चाहिँ मार्मिक छ त्यसरी प्रसङ्ग सानो छ तर यो चाहिँ हाम्रो राष्ट्रको लागि चाहिने चाहिँ यो प्रसङ्ग जस्तो लाग्यो मलाई त्यसपछि अब यो पुग्गो घोषणा समारोह ल्याइसकेपछि अब झुट बोल्ने त कोही भएन अनि म चाहिँ वास्तवमा यो फलाना फलाना साउ माधवको छोरा हुँ त्यो बेला चाहिँ प्लेन आएर म 12 वर्ष बाहिर फेरि आएको मेरै बुवा आमाको सम्पत्ति हो तर मैले एकैचोटि निकाल्दाखेरि मान्छेले सत्य गर्लान् राज्यले सत्य गर्लान् भनेर मैले लोन निकालेको हो भनेपछि उसले सत्य बोल्यो नि अनि बिपी सापालाई पनि खुसी हुनुभयो आफ्नै सम्पत्ति हो उसको बाउमाको हो भनेर अनि आफ्नै छोरी पनि बिहे गरेर दिएछ अनि ब्याङ्करको रूपमा चाहिँ ब्याङ्कको रूपले चाहिँ पैसा कारोबार गर्ने व्यक्तिको रूपमा फेरि उहाँले चाहिँ इस्टाब्लिस गर्नुभएछ राजाले आफ्नो छोरी नै उहाँले चाहिँ दिनुभएछ किन उहाँले मान्छे राम्रो हो मेहनत गरेर कमाइरहेको छ आफ्नै सम्पत्ति हो झुट गरेको होइन भनेर बुझिसकेपछि त्यसपछि राजाले आफ्नै छोरी चाहिँ बिहे गरेर दिनुभयो त्यसपछि यो कुम्भ होस् अनि बिम्बिसार राजा भगवान् बुद्ध कहाँ जानुभएछ अनि बेलुवन बिहारमा पुगिसक्नु भएपछि यो युवालाई यो कसरी धनी भयो र यो धनी हुँदा हुँदै पनि उसले आफै मेहनत गरेर कमाउन थालेको कुराहरू काम गर्ने मान्छेहरूलाई चाहिँ उसले काम दिएर अगाडि बढेको कुराहरू अनि त्यसपछि फेरि आफ्नै छोरी लिएर ब्याङ्करको रूपमा मैले इस्टाब्लिस गरेँ भनेर यो बिम्बिसार राजाले भगवान् बुद्धलाई भन्नु हुँदाखेरि अनि यो भगवान् बुद्धले यो गाथा भन्नुभएको रहेछ क्या यदि कोही व्यक्ति परिश्रम गर्छ भनेको हामी सबै नेपालीहरूले भनेर भएको हामी सबै परिश्रम गरौँ भन्नु खोजेको हो चुप लगाएर नबसाउँ अल्छी भएर नबसाउँ केही न केही गरौँ केही न केही उत्पादनमूलक केही न केही फल आउने चिज केही न केही हुने चिज गरौँ त्यसपछि के भने होसपूर्ण बेहोस भए छैन नि त यहाँ हेर्नुहोस् एकैचोटि मात्रै मेरो बाउको सम्पत्ति कसरी के गर्छ म निकालेर ल्याउँछु भनेर त्यसरी हुँदैन नि होसपूर्ण रूपमा धैर्यवत भएर साह्रै मेहनत गर्दै उसले काम गर्नु थाल्यो अनि विचारमा फेरि शुद्धता छ विचारमा शुद्धता छ अरूको हानि गर्ने भनेको छैन अरूको बिगारै भनेको छैन मेहनती गरिरहेछ काम अरूलाई दिन थालेको छ त्यस्तो किसिमको शुद्ध विचार लिएर शुद्ध फेरि झुट बोलेको छैन राजाले भन्दाखेरि सही बताउनु भयो जे हो त्यो उहाँले बताउनु भयो यसरी झुट पनि नबोलिकन सत्य वचनका साथ सत्य कर्मका साथ होसपूर्ण रहेर जसले चाहिँ आफ्नो आर्जन गर्छ कमाइ गर्छ भ्रष्टाचार गर्दैन ठग्दैन लुट्दैन चोर्दैन अरूको मेहनतलाई आफूले खोसेर लिँदैन बरु आफ्नै मेहनतले अगाडि बढ्छन् यस्ता व्यक्ति भनेको धार्मिक व्यक्ति हो है धर्म भनेको यस्तो होइन कि बिहारमै आउनुपर्छ अलिक धर्म हुन्छ होइन चैत्य मन्दिर मन्दिर घुम्नुपर्छ अलिक धर्म हुन्छ होइन धार्मिक जीवन भनेको जीवन पद्धति हो क्या धर्म भनेको जीवनलाई कसरी जिउने शुद्धता सही धर्म भनेको कसरी जीवनलाई हामीले आफ्नो अरूको कल्याणको निमित्त जिउने अरूलाई नबिगारिकन अरूलाई नसताइकन अरूलाई दुःख नदिकन परिश्रमका साथ जीवन जिउ गर्ने धार्मिक जीवन हो यस्तो धार्मिक जिउने जीवन जिउने व्यक्तिहरूलाई राम्रो राम्रो स्थिति परिस्थितिहरू तयार हुँदै जान्छन् त्यस्ता व्यक्तिहरूको नाम पनि चर्चा पनि चर्चा सबैमा गएर फैलिएर जान्छ यस पनि वृद्धि भएर जान्छ भन्नुहुँदै भगवान् बुद्धले यो प्रसङ्ग भन्नुभएको रहेछ त्यसैले भगवान् बुद्धले नसकेको नभन्नुभएको भन्ने विषय नै हुन्छ कि हामीले हेर्दै गर्दै एउटा सानो सानो प्रसङ्गमा पनि यति हामीलाई शिक्षा दिइरहन्छ कि कसरी जिउने परिवारमा कसरी बस्ने टोलमा कसरी बस्ने देशमा कसरी बस्ने होइन के गर्नुपर्छ सबै शिक्षाले ओत प्रोत छ कि बुद्धको शिक्षा यो प्रसङ्गलाई हामीले बुझेर हामी पनि परिसके हौ मेहनत गरौँ चुप्लाएर नबसौँ
केही न केही गरौँ व्यर्थमा जीवन खेर नभाग व्यर्थमा समय खेर नभाग आनन्दसँग जियो सुखी भएर जियो आफ्नो अरूको कल्याणको निमित्त जीवन समर्पण गरेर आनन्द आनन्द छ जीवन खुसी खुसी जीवनमा शान्ति पनि आउँछ समृद्धि पनि आउँछ सफलता पनि आउँछ सबै आउँछ यस्तो किसिमले अगाडि बढ्ने हो भने र बुद्धले भन्नुभएको शिक्षा हामी सबैले मनन गरौँ भन्दै आजको धर्म देशलाई सघाउँछु सर्वप्रकार जगतको विकास